स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू प्लेन सर्फेससँग रिलेटेड क्वेसनहरू डिस्कस गर्नेछौँ आज। जस्तै प्लेन सर्फेसमा एकदमै इजी क्वेसनहरू सोधिएको हुन्छ, तर थोरै लजिकल टाइपको थोरै दिमाग लगाउनु भएको, थोरै मात्र, धेरै पनि होइन, थोरै दिमाग लगाउने है। जस्तै हामीहरूसँग छ यो ट्रायङ्गल, यो के भयो त मेरो ट्रायङ्गल। मैले ट्रायङ्गल भने तर यहाँ राइट एङ्गल ट्रायङ्गल बनाए। अब यो राइट एङ्गल ट्रायङ्गल, किनकि मैले यहाँ 90 डिग्रीको पनि यसरी साइन दिइदिएको छु। अब यसलाई के भन्ने त हामीहरूले ट्रायङ्गल मात्र होइन, राइट एङ्गल ट्रायङ्गल, ट्रायङ्गल पनि हो तर स्पेसल्ली के हो त यो राइट एङ्गल ट्रायङ्गल हो। फर्स्ट पोइन्ट यति कुरा बुझ्नु पर्यो पहिले त। र अर्को कुरा, हामीहरूलाई एउटै कुरा मात्र थाहा हुनुपर्ने छ। यहाँ पहिलेको लागि पाइथागोरस थ्योरम भनौँ। पाइथागोरस थ्योरम, पाइथागोरस थ्योरमले के भन्छ त? हामीहरूलाई पाइथागोरस थ्योरमले भन्छ जस्तै एबी भनेको यहाँ के छ? हाइपोटेन्युस, र बिसी भनेको बेस, र एसी भनेको परपेन्डिकुलर। पाइथागोरस थ्योरमले के भन्छ? हामीहरूको हाइपोटेन्युस यानि कि सबैभन्दा लामो साइड जुन छ त्यसको स्क्वायर भनेको अरू दुईटा साइडको स्क्वायरको समेसन हुन्छ भनेर भनेको छ। भने जस्तै मान्नुहोस् अब एबी को साइडको लेन्थ मलाई दिएको छ 5 सेन्टिमिटर र बिसी को लेन्थ मलाई गिभन छ 4 सेन्टिमिटर। देन यसलाई हामी गिभन भनेर लेखौँ है। यहाँ हियर हामीहरूलाई बिसी इजिकल्स टु के हो त? यो बेस इजिकल्स टु हामीहरूलाई 4 सेन्टिमिटर गिभन छ। र त्यसै गरी हाइपोटेन्युस गिभन छ हामीहरूलाई एबी, हाइपोटेन्युस गिभन छ हामीहरूलाई 5 सेन्टिमिटर, 5 सेन्टिमिटर गिभन छ। भने हामीहरूलाई के भन्छ त? यो ट्रायङ्गलको एरिया निकाल भन्छ। अब ट्रायङ्गलको एरियाको फर्मुला थाहा छ हामीहरूलाई। अहिले हामीहरूसँग राइट एङ्गल ट्रायङ्गल छ, सो यसको एरिया हुन्छ हामीहरूको 1/2 बेस इन्टु हाइट। बेस त हामीहरूसँग छ तर हाइट छैन क्या, प्रब्लम त्यहाँ छ, यानि कि यो परपेन्डिकुलर छैन। भने के गर्ने त? अब यानि कि हामीहरूसँग एसी छैन। एसी छैन भने के गर्ने त? पाइथागोरस थ्योरम युज गर्ने। अब यहाँ यसैको लागि त बनाइएको त पाइथागोरस थ्योरम। कुनै एउटा अननोन साइड हामीहरूले क्याल्कुलेट इजिली गर्न सक्छौँ। अरू दुईटा हामीहरूलाई साइड नोन छ, कुनै एउटा साइड अननोन छ भने हामी मजाले क्याल्कुलेट गर्न सक्छौँ। सो एच स्क्वायर इजिकल्स टु पी स्क्वायर प्लस बी स्क्वायर। पी निकाल्नु छ मलाई। एच भनेको मेरो हाइपोटेन्युस, हाइपोटेन्युसलाई मैले एबी भनेर लेखेँ ल है। पी भनेको परपेन्डिकुलर, परपेन्डिकुलर भनेको के छ त? एसी, सिए, जे भन्दा पनि भयो। र त्यसै गरी बी भनेको बेस 4 सेन्टिमिटर। यसलाई यहाँनिर 4 लेख्ने भन्दा पनि यहाँनिर हामीहरू नाम नै लेखौँ है। हामीहरूको यसको नाम छ बिसी को स्क्वायर हुने भयो। हामीहरूले क्याल्कुलेट गर्नुपर्ने भनेको एसी को स्क्वायर, एबी को स्क्वायर माइनस बिसी को स्क्वायर। एबी भनेको 5 को स्क्वायर माइनस 4 को स्क्वायर, 25 minus 16 we will get 9। एसी मात्र क्याल्कुलेट गर्नु पर्यो भने √9 3। एसी भनेको हामीहरूको कति रहेछ त? 3 सेन्टिमिटर रहेछ। हामीहरूले निकाल्नु पर्ने के थियो? एरिया अफ राइट एङ्गल ट्रायङ्गल। सो हामीहरूको 1/2
अनि बेस भनेको हामीहरूलाई कति गिभन थियो त 4 सेन्टिमिटर 4 सेन्टिमिटर इन्टु हाइट यानि कि एसी हामीहरूको कति आयो 3 सेन्टिमिटर देन 4 सेन्टिमिटरलाई 2 सेन्टिमिटरले डिभाइड गर्दा कति भयो त हामीहरूको यो भयो 2 सेन्टिमिटर इन्टु 3 सेन्टिमिटर देन यो हुने भयो हामीहरूको 6 सेन्टिमिटर स्क्वायर यो राइट एंगल ट्रायंगलको एरिया कति रहेछ त 6 सेन्टिमिटर स्क्वायर यो त के थियो इजी क्वेशन थियो जस्तै मान्नुहोस् अब हामीहरूलाई एउटा ट्रायंगल गिभन छ यो भयो मेरो ट्रायंगल र यो के छ त राइट एंगल ट्रायंगल छ त छैन राइट एंगल ट्रायंगल त छैन तर एउटा ट्रायंगल चाहिँ हो यदि त्यस्तो हो भने यो भयो मेरो ट्रायंगल अनि यो लगेर यहाँ जोड्नु पर्यो अनि त्यसपछि यहाँनिरबाट परपेन्डिकुलर डिस्टेन्स यो भयो परपेन्डिकुलर डिस्टेन्स मसँग छ यो भयो हामीहरुको परपेन्डिकुलर डिस्टेन्स यानी कि यसको नाम दिउँ हामी ए बी सी र यो पोइन्टलाई नाम दिउँ डी मेरो यहाँ राइट एंगल ट्रायंगल भनेको कुन कुन छ त एउटा त ट्रायंगल ए बी डी भनेको के हो राइट एंगल ट्रायंगल हो र त्यसैगरी एसीडी पनि के हो त ट्रायंगल एसीडी पनि के हो राइट एंगल ट्रायंगल हो र मैले यहाँ यो दुईटा ट्रायंगलको के गर्नुपर्ने छ त यो पुरो एउटा एबीसी ट्रायंगलको एरिया निकाल्नु छ मलाई यहाँ एबीसी ट्रायंगलको एरिया निकाल्नु छ भने मलाई एडी गिभन छ हाइट गिभन छ र यो पुरै बेस पनि गिभन छ अब मलाई यहाँ केही कुरा क्याल्कुलेट गर्नु छ त छैन भने मेरो यहाँ एरिया त सिधै निस्किने भयो एरिया अफ ट्रायंगल एडीसी एबीसी ट्रायंगल एबीसी के हुने भयो 1/2 बेस इन्टु हाइट बेस छ हाम्रो 5 र त्यसैगरी हाइट छ 3 15 हुने भयो 15 सेन्टिमिटर स्क्वायर 2 ले डिभाइड गर्दा 7.5 सेन्टिमिटर स्क्वायर देन यो त हामीहरुको के थियो त एकदमै इजी थियो अब जस्तै हामीलाई आइसोसेलेस ट्रायंगल दिएको छ भने के हुने भयो त आइसोसेलेस ट्रायंगलमा के हुन्छ दुईटा साइड इक्वल हुन्छ यानी कि यो साइड र यो साइड इक्वल हुन्छ र भित्रका यी दुईटा एंगल पनि इक्वल हुन्छन् तर अहिले हामीलाई एंगलको कुरा गर्नु छैन भने अहिले हामी साइडको कुरा मात्र गरौँ है यो दुईटा साइड इक्वल हुन्छ यो ट्रायंगलको नाम छ एबीसी ट्रायंगल एबीसी is an isosceles triangle हो भनेर भन्नै परेन यो देखिएको नै छ कि यो आइसोसेलेस ट्रायंगल हो भने 4 सेन्टिमिटर छ र यसको पनि कति हुने भयो 4 सेन्टिमिटर र यो के भन्छ मलाई 3 सेन्टिमिटर अब हामीहरुसँग बेस त छ ल 3 सेन्टिमिटर हाइट छ त हामीहरुसँग हाइट छैन भने अब यसको लागि पहिले लेखौं AB इज इक्वल्स टु AC इज इक्वल्स टु A भनेर भने र मैले भने 4 सेन्टिमिटर गिभन छ र B इज इक्वल्स टु BC भने B इज इक्वल्स टु गिभन छ मलाई 3 सेन्टिमिटर देन एरिया भनेको के हुने भयो त एरिया A इज इक्वल्स टु व्हाट एरिया अफ आइसोसेलेस ट्रायंगल यसको लागि चाहिँ हामीहरुसँग अलगै एउटा फर्मुला नै छ त्यो फर्मुला युज गर्नु पर्यो है अब यो कुरा चाहिँ याद गर्नु पर्यो
1/2 b रुट भित्र 4a स्क्वायर माइनस b स्क्वायर। गाह्रो छ त, फर्मुला गाह्रो छैन। 1/2 इन्टु बेस हामीहरूलाई कति गिभन छ 3 सेन्टिमिटर र त्यसै गरी 4 a भनेको 4 यानि कि 16 माइनस b भनेको 3 यानि कि 9 3 को स्क्वायर 9 हुने भयो। 3/2 रुट 16 4 64 माइनस 9 64 माइनस 9 कति हुने भयो त मेरो 64 माइनस 9 हुने भयो 55। देन यसलाई क्याल्कुलेटरमा हान्दा यसले हामीहरूलाई भ्याल्यु दिने भयो हामीहरूको यहाँनिर हुने हुन्छ 4 यहाँनिर कति हुन्छ त 4 4 अनि 4 अनि यहाँ पनि 4। सो यो हामीहरूको कति हुने भयो त रुट 55 भनेको 55 टु दी पावर 0.5 भने मैले 1/2 गर्नु पर्थ्यो, मैले 0.5 भने एउटै कुरा हो। इन्टु 3 डिभाइडेड बाई 4 गर्दा कति आयो त 5.56 सेन्टिमिटर स्क्वायर। हामीहरूको एरिया कति रहेछ त आइसोसेलेस ट्रायंगलको 5.56 सेन्टिमिटर स्क्वायर। फर्मुला के रहेछ त 1/4 b हामीहरूको फर्मुला रहेछ 1/4 b रुट 4a स्क्वायर माइनस b स्क्वायर। यो त भयो आइसोसेलेस ट्रायंगलको लागि। तर मान्नुहोस् हामीहरूको ट्रायंगल छ अब अलिकति अड टाइपको, जस्तै एउटा लेन्थ छ यहाँदेखि यहाँसम्म गएको छ, न आइसोसेलेस हो न त राइट एंगल ट्रायंगल। र यसको नाम छ ट्रायंगल ABC। यसको नाम के छ त ट्रायंगल ABC र AC साइड को लेन्थ छ 7.5 सेन्टिमिटर र AB को लेन्थ छ 4 सेन्टिमिटर र त्यसै गरी BC को लेन्थ छ 4.5 सेन्टिमिटर। देन हामीहरूको AB भनेको यसलाई C भनेर भनौँ है। AB लेन्थलाई के भनिन्छ त C र AC लाई के भनिने भयो B र त्यसै गरी BC को लेन्थलाई भन्ने भयो हामी A। AB लाई के भनिने भयो C जसको लेन्थ के छ त कति छ त 4 सेन्टिमिटर र त्यसै गरी BC लाई भनिने भयो A जसको लेन्थ छ 4.5 सेन्टिमिटर र AC लाई भनिने भयो B जसको लेन्थ 7.5 सेन्टिमिटर। जस्तै एरिया अफ ट्रायंगल यहाँ चाहिँ कति हुने भयो त अब इज इक्वल्स टु हामीहरुसँग छ एरिया अफ ट्रायंगल S इन्टु S माइनस A त्यसै गरी S माइनस B र S माइनस C। अब यहाँ S भनेको के हो त S भनेको A प्लस B प्लस C डिभाइडेड बाई 2 जुन हामीहरुको 4 प्लस 4.5 प्लस 7.5 गर्दा
डिवाइडेड बाई 2 गर्नु पर्यो यानी कि 16 डिवाइडेड बाई 2 सेन्टिमिटर s इज इक्वल्स टु 8 सेन्टिमिटर न हो हामीहरूको एरिया कति हुने भयो त अब एरिया इज इक्वल्स टु हुने भयो हामीहरूको s भनेको 8 रहेछ s भनेको 8 रहेछ s भनेको के हो त सेमी पेरिमिटर हो के हो त सेमी पेरिमिटर a प्लस b प्लस c भनेको पेरिमिटर अनि a प्लस b प्लस c बाई 2 भनेको सेमी पेरिमिटर जसलाई s भनेर डिनोट गरिन्छ है यो कुरा थाहा पाउनु पर्यो s भनेको सेमी पेरिमिटर सो s को ठाउँमा अब हामी भ्यालु राख्न सक्छौं s को ठाउँमा कति भ्यालु राख्न सक्ने रहेछौं त 8 र त्यसै गरी s into s minus a 8 minus 4 into 8 minus 4.5 into 8 minus 7.5 then 8 into 8 minus 4 into 8 minus 4.5 भनेको 3.5 then 8 minus 7.5 भनेको 0.5 then यदि हामीहरुले यसलाई मल्टिप्लाई गर्यौं भने कति पाउँछौं त हामीहरु पाउँछौं 8 into 4 into 3.5 into 0.5 56 पाउने रहेछौं 56 हैन 56 अब यसलाई हामीहरुले टुक्रा पार्न सक्छौं कसरी टुक्रा पार्न सक्छौं त इजी बाट जाउँ है 4 into 14 यो भन्दा उता त हुँदैन रहेछ मैले इजी भनेको थिए तर यो भन्दा उता चाहिँ हुँदैन रहेछ 14 अब जस्तै 4 को त बाहिर 2 आउने भयो 14 को केही बाहिर निकाल्न सकिन्छ त बाहिर रुटबाट सकिदैन सो 14 लाई यतिकै छोडिदिदा भयो यतिकै लेख्दा पनि हुन्छ यसलाई प्वाइन्टमा लेखिराख्नु पर्ने भन्ने जरुरी छैन एरिया कति रहेछ त 2 रुट 14 सेन्टिमिटर स्क्वायर यो थियो स्केलेटन ट्रायंगल पनि भनिन्छ यसलाई यो याद नगर्दा पनि भयो यो चाहिँदा पनि चाहिँदैन तपाईहरुलाई जस्ट मैले यो भनिदिएको है इम्पोर्टेन्ट चाहिने चीज होइन यो तर लाई स्केल एन्ड ट्रायंगल यदि तपाईहरुले सानो क्लासमा ट्रायंगलको टाइप्स पढ्नु भएको थियो भने त्यहाँ हामीले पढेका थियौं यहाँ पनि त्यही अनुसार नै दिएको छ त्यही भएर भनेको मैले त्यसै गरी अर्को छ हामीहरुलाई क्वेशन जस्तै काइट को क्वेशन गरौँ न त है अब काइट को क्वेशन काइट कस्तो हुन्छ त काइट भनेको चंगाको क्वेशन पनि रहेछ यहाँ काइट को लागि यस्तै यो भयो मेरो एउटा साइड र म यसैमा अर्को एउटा सानो
यो भयो। अनि त्यसपछि हामीहरू यसलाई र यसलाई जोडिदिन्छौँ। जस्तै मान्नुहोस् एकदमै पर्फेक्ट काइट त छैन, तर काइट जस्तो त देखेको छ नि है। एसी अनि यसलाई भने मैले बिडी। एसी को लेन्थ हामीहरूलाई गिभन छ, यो लेन्थ छ हामीहरूको 8 सेन्टिमिटर। काइटको प्रोपर्टिजहरू यदि तपाईहरुले पढ्नु भएको छ भने त्यो काइटको प्रोपर्टी अनुसार यो डायगोनल पनि हामीलाई गिभन छ। काइटको प्रोपर्टी अनुसार के हुन्छ त, यो भयो हाम्रो 12 सेन्टिमिटर हैन। काइटको प्रोपर्टीमा तपाईहरुले त्यहाँ डायगोनलको कुरा अनि काइट कस्तो हुन्छ सबै कुरा त्यसको प्रोपर्टी पढ्नु भएको छ भने त्यहाँ यो कुरा म्याच हुन जान्छ कि एरिया भनेको हामीहरुको आधा हुन्छ अरे। के गर्दा दुईटा डायगोनललाई, काइटको दुईटा डायगोनल हुन्छ, त्यो दुईटा डायगोनलको लेन्थलाई मल्टिप्लाई गरेर 2 ले डिभाइड गर्यो भने त्यसको एरिया निस्किन्छ भनेर भनेको हुन्छ। प्रोपर्टीमा पनि यो कुरा पर्छ। सो 1/2 d1 भनेको हामीहरुको ल मानौ 8 सेन्टिमिटर र d2 भनेको 12 सेन्टिमिटर। देन 12 8 यस्तो गर्नुभन्दा 2 1 जा 2 2 2 जा 4 12 4 जा 48 सेन्टिमिटर स्क्वायर। एरिया कति हुने रहेछ त 48 सेन्टिमिटर स्क्वायर। देन त्यसपछि यो भयो काइटको कुरा है, काइट। र यसपछि कुरा गर्छौं हामी इक्विलेटरल ट्रायंगलको। इक्विलेटरल ट्रायंगल, इक्विलेटरल ट्रायंगल कस्तो हुन्छ त, प्रोपर्टी पढ्नु भएको छ नि। इक्विलेटरल ट्रायंगल भनेको यस्तो ट्रायंगल हो जसको तीनैवटा साइडको लेन्थ बराबर हुन्छ। यो र यो लेन्थ के हुने भयो बराबर, यानी कि 5 सेन्टिमिटर एउटा लेन्थ कुनै गिभन छ भने हामीहरुले बुझ्नु पर्यो सबै लेन्थहरु के छ त बराबर छ भनेर। र इक्विलेटरल ट्रायंगलको लागि पनि एउटा छुट्टै फर्मुला पनि छ। जस्तै एरिया अफ इक्विलेटरल ट्रायंगल भनिन्छ 3√3/4 a स्क्वायर। √3/4 यो हामीहरुको ए भनेको के हो त, कुनै पनि एउटा साइड भनेर भनेको। ए भनेको कुनै पनि एउटा साइड 5 को स्क्वायर यानी कि 25। √3 * 12.5 सेन्टिमिटर स्क्वायर। अनि यसलाई मल्टिप्लाई गर्यौं भने हामीहरुले पाउँछौं 3⁵ into 12.5 हामीहरुको आउँछ 21.65 र डिभाइडेड बाइ 4 पनि त गर्नु पर्यो। 5.41 सेन्टिमिटर स्क्वायर, यहाँनिर 4 है। 5.41 सेन्टिमिटर स्क्वायर हामीहरुको एरिया अफ इक्विलेटरल ट्रायंगल। यो भयो हामीहरुको ट्रायंगलको बारेमा। हामीहरुले इक्विलेटरल ट्रायंगल, काइट, अनि त्यसपछि स्केलेन ट्रायंगल र राइट एंगल ट्रायंगल प्लस आइसोसेलेस ट्रायंगल यति कुराहरुको बारेमा हेर्यौं। तिनीहरुको एरिया कसरी निकाल्ने भन्ने कुरा हेर्यौं। सबैको लागि के रहेछ त अलग अलग फर्मुला छ। देन जस्तै अब मान्नुहोस् कि क्वेशन फिगरमा मात्र नभएर ल्याङ्ग्वेजमा पनि हुन सक्छ है। जस्तै find the area of equilateral triangle with side length with
साइड लेन्थ अफ 12 सेन्टिमिटर, कुनै एउटा साइडको लेन्थ छ अरे 12 सेन्टिमिटर, देन your लेन्थ यसलाई a भनौँ 12 सेन्टिमिटर हैन, अनि हामीहरुलाई एरिया निकाल भन्छ। a is equals to what? Area of, we know area of equilateral triangle भनेको हामीहरुको हुन्छ √3/4 इन्टु a स्क्वायर। a भनेको कुनै पनि एउटा साइडको लेन्थ, √3/4 इन्टु 12 सेन्टिमिटर स्क्वायर, 12 को स्क्वायर सेन्टिमिटर स्क्वायर, √3/4 इन्टु 100 44 सेन्टिमिटर स्क्वायर। यो हुन्छ हामीहरुको 3 to the power 0.5 into 144 divided by 4। हामीहरुले कति पाउँछौं? हामीहरुले पाउँछौं 62.35 सेन्टिमिटर स्क्वायर। यो भयो हामीहरुको एरिया अफ इक्विलेटरल ट्रायंगल। यसमा क्वेशनहरु थोरै गाह्रो पनि आउन सक्छ है, कहिलेकाहीँ गाह्रो आउन सक्छ, गाह्रो आउँदैन नर्मल्ली, तर कहिलेकाहीँ गाह्रो लाग्न सक्छ यदि प्र्याक्टिस गरिएको छैन भने। किन यो च्याप्टरलाई नर्मल्ली यसबाट सोध्ने भनेको सर्ट क्वेशनमा 2-3 मार्क्सको सोधिरहेको हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने सधैँ कति गाह्रो मात्र सोध्ने, यहाँबाट पनि कुनै एउटा क्वेशन पिक गरेर राख्न सक्छ। त्यही भएर यहाँ पनि हामीहरुले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। प्र्याक्टिस नगरेर यो च्याप्टरलाई इग्नोर चाहिँ गर्नु हुँदैन। जस्तै तपाईहरुलाई गाह्रो क्वेशन कस्तो टाइपको सोध्न सक्छ भने, एउटा अलिक गाह्रो क्वेशन गर्दियौं है। जस्तै गाह्रोमा के सोध्न सक्छ भने, गाह्रोमा सोध्न सक्छ के भन्छ त, the length of one side of triangle is 4 meter भनेर भन्छ, and its area, त्यसको एरिया पनि गिभन छ हामीहरुलाई, and its area is √135 meter square गिभन छ, and perimeter पनि गिभन छ, perimeter is 18 meter। find the remaining two sides भन्छ। रिमेनिङ दुईटा साइडको लेन्थ पत्ता लगाऊ भनेर भन्छ। पहिले क्वेशन हेर्ने, क्वेशन बुझ्ने, अनि पल्ल सुरु गर्ने है। जस्तै हामीहरुलाई यहाँ कुरा गरेको छ, के को कुरा गरेको छ त, ट्रायंगलको कुरा गरेको छ। लेट्स मेक अ ट्रायंगल, एउटा ट्रायंगल बनाइदिउँ न त ल है। यो छ हामीहरुको ट्रायंगल। अब सोध्छ हामीहरुलाई, यसमा गिभन छ हामीहरुलाई एरिया गिभन छ, ठीक छ, पेरिमिटर पनि गिभन छ, ठीक छ, एरिया पेरिमिटर गिभन छ, र सँगसँगै कुनै एउटा साइड गिभन छ। जस्तै मैले माने ल यो ए माने, मैले यो ए भन्ने साइड नै गिभन छ अरे, यो बी छ, यो सी छ। अब मलाई बी र सी थाहा छैन, यो दुईटा निकाल्नु पर्ने छ, ठीक छ। अब दुईटा साइड अननोन छ, एउटा साइड नोन छ, प्लस हामीहरुलाई एरिया गिभन छ, प्लस पॉइंट अझै पेरिमिटर पनि गिभन छ। यो क्वेशन भनेको नि तपाईहरुलाई यदि टेस्टहरु भइरहेको छ भने टेस्टमा एकपटक पक्कै सोधेको छ, र तपाईहरुले क्वेशन पेपर पनि, पुरानो क्वेशन पेपर हेर्नुस्, त्यसमा पनि पक्कै सोधेको छ लङ क्वेशनमा है। यो क्वेशनलाई सल्भ गर्नको लागि क्वेशन त एकदमै सजिलो छ जस्तो लाग्छ, तर सुरु कहाँबाट गर्ने, एन्डिङ कहाँ गर्ने है।
हामी सुरु गर्छौं गिभन कुराबाट, तर मैले यहाँ गिभन कुरा लेखिरहेन। किन? टाइम वेस्ट नगर्ने है। पी पेरिमिटर लेख्छौं म यसलाई। पेरिमिटर इज इक्वल्स टु के हुन्छ? ए प्लस बी प्लस सी। ठिक छ? ठिक छ। पेरिमिटर हामीलाई गिभन छ, प्लस एउटा साइड पनि गिभन छ 4 प्लस बी प्लस सी। यहाँसम्म ठिक छ। र मैले बी र सी अननोनलाई एउटा साइडमा राखेँ, प्लस नोन भ्याल्युजहरूलाई लगेर प्लस माइनस के हुन्छ त्यो गरिदिने। 14 गरे। यहाँसम्म ठिक छ। यो भयो मेरो इक्वेसन फर्स्ट। यहाँसम्म ठिक छ। र अर्को कुरा मैले सेमी पेरिमिटर क्याल्कुलेट गरेँ। सेमी पेरिमिटर कति हुने भयो त? p/2 इज इक्वल्स टु 18/2 s इज इक्वल्स टु 9 मिटर। अब मैले सेमी पेरिमिटर किन क्याल्कुलेट गरेँ होला त? मैले अघि कुरा गरेको याद छ? हुनुपर्छ त्यो कुरा याद। पेरिमिटर भनेको एस, सेमी पेरिमिटर भनेको एसले डिनोट गरिन्छ भनेर भनेको थियो र हामीहरुसँग एउटा फर्मुला थियो एरिया निकाल्ने, जहाँ एस इन्टु एस माइनस ए एस माइनस बी भनेर युज भएको थियो। हामी त्यही फर्मुला यहाँ युज गर्न जाँदैछौँ। सो याद हुनु पर्यो फर्मुला। र यहाँ हेर्नुहोस् है, यो पनि युज हुन्छ अहिले। एरिया लेखेँ मैले, अनि ए इज इक्वल्स टु लेखेँ एस एस माइनस ए र एस माइनस बी, अनि त्यसै गरी एस माइनस सी है, एस माइनस सी। देन हामीहरूले यहाँ गर्न सक्छौँ। हामीहरूसँग एरिया छ हामीहरूलाई है। हामीहरूलाई एरिया के छ त? गिभन छ रुट 135 गिभन छ। र त्यसै गरी अब मसँग ए को भ्याल्यु पनि पाइसके। एस भनेको 9, 9 माइनस ए भनेको कति छ त? 4, र त्यसै गरी 9 माइनस बी, अनि त्यसै गरी 9 माइनस सी। यहाँसम्म ठिक छ हैन? भने रुट दुवैतिर रुट छ, दुवैलाई क्यान्सल गरिदिउँ न। वी क्यान, हामीले त्यो गर्न सक्छौँ। सो मैले रुट दुवैतिरबाट हटाइदिए। र यसो नगरेर यसलाई यसरी पनि लेख्ने गरिन्छ, तर लेख्दा हाम्रो ठिकै छ नि त, लेखौँ न है। कहाँ जान हतार सर? हतार गर्ने होइन, हतार नगरेर गर्ने। स्क्वायरिङ अन बोथ साइड, स्क्वायरिङ अन बोथ साइड्स, स्क्वायरिङ अन बोथ साइड्स, we get squaring on both sides we get 135, र त्यहाँबाट पनि स्क्वायर हट्ने भयो। 9 9 माइनस 4, अनि त्यसै गरी 9 माइनस बी, 9 माइनस बी, र त्यसै गरी 9 माइनस सी। मैले यसको साइज घटाएँ है थोरै, अलि यो गाह्रो भएछ लेख्न। र 135 minus is equals to 9 into 5, 9 minus b, 9 minus c। यो दुईटालाई मल्टिप्लाई गरिदिउँ न है। 135 divided by 45 is equals to 9 9 minus c minus b 9 minus c। Then 81 minus 9c minus 9b plus BC। (81) minus 9C minus 9B plus BC। यो त हामीहरुको कहाँ कहाँ जान थालेछ त? अब यस्तो गर्ने हो त होइन, तर हामीहरुले गर्दा के गर्छौं त? यताउता ध्यान नदिएर सिधै हामीहरुले भेटायो भने हामीहरु ब्र्याकेट खोल्नतर्फ लागिहाल्छौं। त्यसो गर्दा मिस्टेक हुन जान्छ है। सो यहाँतिर यतातिर जाने होइन, कहाँनिर रोकिने थाहा छ? यहाँनिर रोकिने, यहाँनिर स्टप हुने, र के गर्ने त?
सी को ठाउँमा कुनै एउटा भ्यालु राखिदिने। कुन भ्यालु राख्ने त? हामीहरुसँग रिलेसन छ नि, रिलेसन छैन त हामीहरुसँग? b plus c is equals to 14 भनेर हामीले इक्वेसन फर्स्ट भनेर मानेको होइन त? यहाँनिर चाहिँ यो रिलेसनलाई युज गर्ने बेला आयो। अब हामी यसलाई युज गर्छौं 135 डिभाइडेड बाइ, अहिले नै नगरिहालौँ न त ल है। सरी, यो पनि एक स्टेप तल आएछौँ है हामी, यहाँनिर हैन, यहाँनिर नै युज गर्ने। ल यो पनि मेट्दिउँ न त, त्यसो भए यहाँसम्म पुगिसकेपछि यसलाई पनि मेट्दिउँ। 135 is equals to 45, 9 minus b, 9 हामीहरुसँग के छ? सिन्स a plus b is equals to 14, c भनेको b plus c is equals to 14, c भनेको 14 minus b, 9 minus 14 plus b हुन्छ नि। फेरि माइनसले प्लस 14 लाई र माइनस b लाई दुवैलाई मल्टिप्लाई गरेको है, केही कुरा ठुलो कुरा गरेको छैन। 45 9 minus b, 9 minus 14 कति हुने भयो त? 5 plus b, 5 plus b, b minus 5, minus 5 यहाँनिर हुने भयो 45, 9 minus b, b minus 5। देन अब गरौँ हामी यस्तो हैन, हामीहरुले यसलाई यसरी पनि गर्न सक्छौं है। जस्तै सधैँ क्याल्कुलेटर चाहिन्छ भन्ने पनि छैन। 135 छ, 135 छ, 45 छ, 5 कति? 5 ले 5 9 जा 45, यहाँसम्म ठिक छ, हामीलाई इजिली आउँछ। 5 2 जा 10 गर्ने, 5 7 जा 35, फेरि जाने रहेछ 9 1 जा 9, 3 जा 27। अब हेर्ने 135 डिभाइडेड बाइ 45 गर्दा कति आउँदो रहेछ? 3 आउँदो रहेछ। ठिक छ नि, ठिक छ। कति हुने रहेछ त यो? इज इक्वल्स टु यहाँ 3 हुने रहेछ। 9 minus b, b minus 5 और 3 is equals to 9 ले b minus 5 लाई गर्ने अनि त्यसपछि फेरि माइनस b ले b minus 5 लाई यहाँ तल आएर c को ठाउँमा राख्दा पनि हुन्थ्यो, तर त्यहाँ चाहिँ हामीहरुको एउटै मात्र c हैन, अरु एउटा दुईटा भ्यालु आउन थाल्छ। त्यही भएर चाहिँ त्यहाँ थोरै गाह्रो हुन्छ भनेर चाहिँ मैले माथि राख्दा चाहिँ भन्न खोजेको। माथि राख्दा चाहिँ राम्रो भन्न खोजेको है खासमा। तल ल्याएर त्यसरी गर्नै मिल्दैन, गर्नै पाइदैन चाहिँ भनेको हैन। गर्न चाहिँ पाइन्छ, मजाले गर्न सक्नुहुन्छ, तपाईहरुको इच्छा हो। तर त्यहाँ यसरी गर्दा एकदमै लामो हुन जान्छ, टाइम कन्ज्युमिङ हुन्छ। अरु क्वेशन पनि त गर्नु पर्यो नि एक्जाममा, एउटै क्वेशन गरेर भयो त? त्यही भएर 9b minus 45 minus b square minus प्लस हुने भयो 5b है। अब यस्तो भएपछि यसलाई लेख्न सकिन्छ। अब 45 लाई यतातिर ल्याउँ न त, b स्क्वायर लाई यतातिर ल्याउँ है। b स्क्वायर माइनस 9b प्लस 5b कति हुने भयो मेरो? 10, 14b। त्यसै गरी प्लस 45 प्लस 3 इज इक्वल्स टु 0। यो कति हुने भयो त मेरो? b स्क्वायर माइनस 14b प्लस 48 इज इक्वल्स टु 0। 48 इज इक्वल्स टु 0। b स्क्वायर माइनस 14b प्लस 48 इज इक्वल्स टु 0। अब टेबल थाहा छ नि, 8 6 जा 48, यसलाई गर्न आउँछ नि है? यसलाई त गर्न आउँछ, थाहा छ मलाई, तपाईहरुलाई गर्न आउँछ यसलाई। प्लस 48 इज इक्वल्स टु 0। यो हुने भयो मेरो माइनस 8b माइनस 6b प्लस 48 इज इक्वल्स टु 0। अनि यसबाट मेरो b माइनस 8 माइनस 6 b माइनस 8 इज इक्वल्स टु 0। b माइनस 8 कमन अनि b minus 6 is equals to 0. Either b is equals to 8 or
b is equals to 6 आइदर b is equals to 8 or b is equals to 6 हामीहरुको b को त दुईटा भ्यालु आयो अब b को दुईटा भ्यालु आयो भन्दैमा डराउने हो त होइन when b is equals to 6 c is equals to के हुने भयो हामीहरुको यहाँ थियो कहाँ छ त यहाँ छ b is equals to मैले 6 राख्यो भने c is equals to के हुनु पर्यो त 14 minus b यानी कि 14 minus 6 हुनु पर्यो यानी कि यो मेरो हुने भयो 8 यो पनि मिटर हो यो पनि मिटर हो है फेरि when b is equals to 8 मिटर c is equals to कति हुने भयो 14 minus 8 यानी कि कति हुने भयो त 6 मिटर अनि त्यसैगरी means the other two sides of triangle are 6 centimeter and 8 centimeter or 8 meter centimeter हैन मिटर है मिटर मा गिभन छ नि हामीहरुलाई मिटर हो सबै के हो त मिटर हो 8 मिटर एन्ड के त 6 मिटर दुईटा मध्ये कुनै पनि हुन सक्छ सो हामीहरु यसरी गर्न सक्छौं हामीहरुको यसमा सोध्ने भनेको लगभग अलिकति गाह्रो क्वेशन भनेको यही हो यो भन्दा बियोन्ड जाँदैन सबैभन्दा गाह्रो क्वेशन भनेको तपाईलाई यस्तै टाइपको र अर्को रेशियो टाइपको क्वेशन पनि सोध्न सक्छ अब त्यसमा जस्तै रेशियो टाइपको क्वेशन भनेको कस्तो भने क्वेशन के छ भने द रेशियो of sides of triangle is so 12 is to 17 is to 25 and its perimeter हामीलाई गिभन छ 540 फिट भन्छ p is equals to के भन्छ 540 फिट म यसको आइडिया भनिदिन्छु क्वेशन पनि लेख्दिए फाइन्ड एरिया भन्छ फाइन्ड एरिया अफ ट्रायंगल भनेर भन्छ फर्स्ट पॉइंट रेशियोलाई मान्नु पर्यो हामीहरुले 12x कति छ त 12x 17x र 25x हामीहरुलाई के गिभन छ पेरिमिटर भनेको के हो त तीनटै साइडको एडिसन यानी कि 12x plus 17x plus 25x is equals to कति हुनु पर्यो 540 फिट यानी कि x is equals to हामीहरुको समथिङ आउँछ भ्यालु यहाँ जस्तै 10 फिट अनि त्यसपछि 12x भनेको कति हो 17x भनेको कति हो अनि त्यसपछि गएर 25x भनेको कति हो निकाल्न सक्छौं सेमी पेरिमिटर निकाल्न सक्छौं पेरिमिटरको आधा 540 को कति हुने भयो 270 त्यसपछि त हामीहरुसँग एरियाको फर्मुला सधैं छ s minus a s minus b s minus c यसरी इजिली क्याल्कुलेट गर्न सक्छौं हामी सो यस्तै टाइपको क्वेशनहरु हो सोध्ने भनेको है